एउटा चिज जुन हातमा लगाउँछ नि पन्जा, लिम कि नलिम, लिम कि नलिम, लिम कि नलिम, जस चलिरहेको थियो लास्टमा म लिन्न भनेर निस्किदिएँ पुरा एटिट्युडमा। सो एनिवाइज गाइज, दिस इज मी स्पाइक युल्फ एन्ड यो वाच स्पाइक युल्फ टिभी, र जुनमा जुन यो च्यानलमा म हाल्ने गर्छु डेली ब्लग्स त भनौँ के भनौँ, तर कहिलेकाहीँ हाल्ने गर्छु ब्लग्सहरू, र मेरो मेनली च्यानल हो इन्टरटेन्मेन्टको लागि। सो इन्टरटेन्मेन्टमा चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु सक्नुहुन्छ यो च्यानलमा। जाडोमा पानी परेर ती समस्या गर्दैछ नि, जुत्ता पनि खराब र पानी जता कता हिलैलो, र त्यही माथि घाम लागेको छैन। अब जुत्ता नलगाइकन हुँदै हुँदैन यस्तो जाडोमा, जहाँ जुत्ता लगाएन भनेपछि खुट्टा सुन्नुपर्छ, जब लाभामा हाले पनि थाहै हुन्न कि यार त्यति त्यति तातो छ भनेर, त्यति सुन्नुपर्छ अगर जुत्ता लगाएन भने। अगर जुत्ता लगायो भनेपछि फोर्छ एकदम। नेपालगञ्जमा समस्या त यही हो, घाम लागिदियो हुन्थ्यो मलाई, यस्तो फिल भइरहेको छ कि अहिले आजको जुन ब्लगिङ गरिरहेको छु, प्लिज यार घाम लागिदिएको हुन्थ्यो र मेरो कुरा सुनिदियो हुन्थ्यो भगवान्ले कि यार आज घाम लगाइदियो हुन्छ। पहिला चाहिँ एकजना दाईलाई भेटिहालौँ पहिला, र उहाँ उतातिर वेट गर्दैछन् है। आजको ब्लगमा नयाँ मेम्बर कुन ब्लग छ तपाईँको? लर्ड सोसाइटी राइड्स, लर्ड सोसाइटी राइड्स, लर्ड सोसाइटी राइड्स है। र मोटो ब्लग्समा कुनै इन्ट्रेस्टेड छ हुनुहुन्छ भने चाहिँ ब्लग लिङ्क डिस्क्रिप्सनमा राखिराखेको छु, सब्सक्राइब गर्न सक्नुहुन्छ, एकचोटि च्यानल भिजिट गर्नु। होडै निस्किरहेको छैन यार जाडोले गर्दा। बहुत च्यालेन्जिङको काम हो यस्तो जाडोमा, हातमा क्यामरा पक्रेर फेरि गर्नु ब्लग भनेको बहुत खतरनाक चिज हो। डोन्ट ट्राई दिस एट आउटसाइड, हात पन्जा लगाएर मात्रै गर्नु होला गरेपछि। घरदेखि अगाडि निस्किनु अगाडि म चाहिँ मेरो दुई सोच थियो, एउटा चिज जुन हातमा लगाउँछ नि पन्जा, लिम कि नलिम, लिम कि नलिम, लिम कि नलिम, जस चलिरहेको थियो लास्टमा म लिन्न भनेर निस्किदिएँ पुरा एटिट्युडमा। जब बाइकमा बसेँ यस्तो रिग्रेट फिल भएछ आफूलाई कि यार लिएर आइदियो हुन्थ्यो, लिएर आइदियो हुन्थ्यो। अहिले त यति सुन्नु पर्छ, बल्ल अलिकति त जो रातो हात भइरहेछ, जस खुन आइरहेछ हातमा पनि। हो जाडोमा ट्राभल गर्नु भनेको एकदम रिस्की काम हो है, र आफूलाई न्यानो राखेर नै ट्राभल गर्नु होला म भन्छु है सबलाई। र बिना प्लानिङ आएपछि धेरै कुरा हुँदो रहेछ है। फर्स्ट कुरा पन्जा मैले लगाएन, सेकेन्ड कुरा पैसा हराएको बिचमा, र धेरै समस्या आउँदो रहेछ, त्यही भएर प्लानिङ गराउनु जरुरी छ। प्लानिङ सहित ट्राभल गर्नु बहुत दामी हुँदो रहेछ, म यति कुरा सिकेँ है आज। मतलब धेरै कुरा सिकिन्छ, धेरै कुरा सिकिन्छ नयाँ नयाँ ठाउँ गएपछि। र आज छु अगैया, अगैयाको ड्यामतिर, दोकानवाला ठिक थियो, सी कन्सिडर्ड जस्ट 10 रुपियाँ, 10 रुपियाँको 10 रुपियाँ जस्ट छुट मिल्यो हामीलाई चाहिँ होस्। र त्यो हो कि पहिला पैसा चेक गरेर मात्रै खानु पर्दो रहेछ कसो दाइ, नत्र यार अक्क न मक्क भइसक्यो थियौँ कि अब जस्ट के गर्ने। धन्न मसिङ थियो अलिकति, त उहाँ कस्तो भयो भने चाहिँ बाइकमा थियौँ, बाइकमा उहाँले पन्जा निकाल्नु भयो, पन्जा निकाल्ने टाइममा पैसा खसिक्यो होला सायद। अब जब आएर बसिहाल्यौँ, खाइपिए गरिहाल्यौँ, जब पेमेन्ट बेला आयो स्वाहा भइगयो सत्यानाश। र अगैयाको ड्याम
तनावमा तनाव परिरहेछ. एउटा ब्याट्री थियो, स्टार्टिङै देखि पनौती लागेको थियो यार हाम्रो त. पहिले ड्रोन क्यास भयो, त्यसपछि त्यहाँ त्यस्तो डिएसएलआरको कार्ड भेटेन पहिला सुरुमा. एन्ड देन अब अर्को प्रब्लम थियो, जस्ट एउटा राइडिङ गर्ने बेला एउटा सर्ट लिन्छु भनेर ड्रोन चल्यो चल्छ चल्छ, म हेरिरहेको छु त्यो रुक्दै रुक्न रुकेको पास गयो, झ्याङमा धडाप चाहिँ गऱ्यो, मतलब सोचेको गयो आज मेरो ड्रोन गयो आज त जे होस् घाँसमा खसेर अलिकति बच्चीको मेरो त्यो ड्रोन. र अर्को समस्या पऱ्यो पैसा हराएको, र अर्को समस्या अहिले के परिरहेको छ भने ड्रोनको ब्याट्री छैन, ब्याट्री पुगेन. ठिकै छ, जति जस्तो ब्लग बन्छ राम्रै बन्ला भन्ने मलाई आश छ, बन्छ पनि. र अर्को कुरा कस्तो भनेपछि जुन यहाँको अगयामा बस्ने सबैजना बासिन्दाहरू छन् एकदम लोयल रहेछन् र एकदम पोलाइट रहेछन्, यो कुरा थाहा पाएँ. किनकि अब जस्तै हामी जुन समस्यामा थियौँ पैसा हराएको समस्यामा, सबले बुझिदिए र सबले भने ल ठिकै छ केही छैन भनेर सानोतिनो कुरा हो भनेर जस तिमीले इग्नोर गरिदियो. अब इफ अरू ठाउँमा आउँथ्यो अझ एक्स्ट्रा चिज हामीले किनिसकेको थियौँ त्यो पनि लैजाऊ भन्दै थिएँ, तर मैले चाहिँ भनेको अब कहाँ लिने त्यसरी होइन, मजा पनि हुँदैन त्यो कुराहरूमा. र मैले जस धेरै पनि थिएन 50-60 रुपियाँको जस डिस्काउन्ट भएको त्यहीँदेखि होइन. एट द सेम टाइम अलिकति नराम्रो पनि लागिरहेको छ, अब पेट्रोल हाल्ने पैसा पनि आयो. एक त पेट्रोलको समस्या, र अब एक्चुली हेरौँ अब जे हुन्छ ठिकै, जे हुन्छ राम्रैलाई हुन्छ. र मलाई यति कुरा थाहा पाएँ कि यहाँ जुन बस्ने मान्छेहरू छन् सब लोयल छन्, एकदम राम्रो छन् कि. मलाई राम्रो लाग्यो जस आउनु बित्तिकै दस न्यानो वेलकम. आजको ब्लग म यतिमा एन्ड गर्छु. यदि यो ब्लग दामी लाग्छ भनेपछि लाइक एन्ड सब्सक्राइब गर्नु ल. गाइस सी यू इन द नेक्स्ट ब्लग, टिल देन स्टे बवाल.